नमस्कार, नेपाल खोज हेडलाइन्स मा स्वागत छ। म रुपेश चौलागाई। सुरु गरौं दिनभरका मुख्य हेडलाइन्स। पत्रकार महासंघको निर्वाचन आज, देशैभर एकसाथ मतदान। अध्यक्षका लागि विपुल पोखरेल, निर्मला शर्मा र गजेन्द्र बुढाथोकी बीच प्रतिस्पर्धा। निजामती प्रशासन कर्मचारी तन्त्र सक्षम भए पनि जनताको विश्वास जित्न नसकेको उपप्रधानमन्त्री ईश्वर पोखरेलको आरोप। कर्मचारी तन्त्र झिङ्गे टसाईको सोचबाट मुक्त हुन नसकेको टिप्पणी। नेकपा माओवादी केन्द्रले गण्डकी प्रदेश सरकारमा रहेको आफ्नो दुई मन्त्रीलाई राजीनामा दिन भन्यो। माओवादी संसदीय दलको बुधबार बसेको बैठकले हरिबहादुर चुनाम र लेखबहादुर थापालाई राजीनामा दिन निर्देशन। प्रत्यक्ष निर्वाचित सांसदलाई पदमुक्त गर्ने निर्णयले लोकतन्त्रमाथिको उपहास भएको शहरी विकास मन्त्री प्रभु शाहको टिप्पणी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको कदमलाई प्रतिगामी कार्यको संज्ञा। चीनले अनुदानमा दिएको खोप आजदेखि लगाउन सुरु। खोप 18 देखि 49 वर्ष उमेर समूहका व्यक्तिलाई दिने स्वास्थ्य मन्त्रालयको जानकारी। समयमै दोस्रो किस्ताको आयकर तिर्न सरकारको ताकेता, नतिरे जरिवाना गरिने आन्तरिक राजस्व विभागद्वारा जानकारी। नेपालका सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शनमा अत्याधिक बल प्रयोग गरी हिरासतमा लिने गरेको एमनेस्टी इन्टरनेसनलद्वारा प्रतिवेदन सार्वजनिक। अनुमति बिना व्यक्तिको गोप्य जानकारी लिने व्यवस्था गर्न खोजेको उल्लेख। नेपालमा प्रदूषण तत्काल सुधार हुने सम्भावना नदेखेको वातावरण विभागको भनाई। काठमाडौँ आज पनि विश्वको प्रदूषित सूचीको 1 नम्बरमा। सावधानी अपनाउन जनस्वास्थ्यविदको आग्रह। म्याग्दीका 47 सामुदायिक वनमा डडेलो। बहुमूल्य जडीबुटी, जङ्गली जनावर र वन पैदावार नष्ट। सुन तस्करीको नयाँ तरिका अपनाउँदै तस्कर। कुकरमा लुकाएर ल्याएको 884 ग्राम सुन त्रिभुवन विमानस्थल भन्सार कार्यालयद्वारा बरामद। 2 दिनसम्म लगातार रुवाखोकी लागे अस्पताल जान चिकित्सकको सुझाव। वातावरण प्रदूषण भइरहेको बेला खानेकुरामा विशेष ध्यान दिन आग्रह। कोरोना महामारीको बावजुद विश्व अर्थतन्त्रमा व्यापक सुधार आउने आइएमएको पूर्वानुमान। कोरोना भाइरस विरुद्ध खोप अभियान मुख्य कारण भएको उल्लेख। ब्राजिलमा कोरोना भाइरसबाट एकै दिनमा 4,000 भन्दा बढीको मृत्यु। यसरी ठुलो सङ्ख्यामा मानिसले ज्यान गुमाउनुको प्रमुख कारण देशमा चलेको राजनीतिक भएको विज्ञहरूको भनाई। पहिलोपटक एएफसीले लाइसेन्स पाएपछि त्रिभुवन आर्मी क्लब एएफसी कपको छनौट खेल खेल्दै। दशरथ रङ्गशालामा हुने खेलका लागि आर्मीको तयारी पुरा। र ललितपुर मेयर्स कप महिला टी20 क्रिकेट प्रतियोगितामा एपिएफको विजयी सुरुवात। प्रदेश एकले दिएको 107 रनको चुनौती। 12 बल अगावै 2 विकेट गुमाएर पुरा। हवस् त, नेपाल खोज हेडलाइन्स आजलाई यति नै। यस्तै ताजा खबरको लागि हाम्रो न्युज पोर्टल www.nepalkhoj.com लाइक गर्न र नेपाल खोज अनलाइन टिभी हेर्न अनि सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।